नमस्ते साथीहरु, म एमबी गुरुङ तपाईहरुलाई यो युट्युब च्यानल डिजिटल लाइफमा स्वागत छ। साथीहरु, एनसेलबाट एनसेलको नम्बरमा डेटा प्याक, भोइस प्याक र एसएमएस प्याक कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने सम्बन्धमा मैले पहिले नै भिडियो बनाइसकेको छु र यसको लिङ्क तपाईहरुले तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनसेलमा जस्तै एनटीसीबाट एनटीसीको नम्बरमा डाटा प्याक, भोइस प्याक र एसएमएस प्याक कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको भिडियोमा म तपाईहरुलाई देखाएर सिकाउनेछु। अब साथीहरु, यसको लागि तपाईले एनटीसीको नेपाल टेलिकम एप इन्स्टल गर्नुपर्ने हुन्छ, जसको लागि तपाईहरुले प्ले स्टोरमा गएर चाहिँ नेपाल टेलिकम भनेर सर्च गर्नुहोला। त्यसपछि सर्च गरिसकेपछि त्यो एपलाई चाहिँ तपाईले इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरिसकेपछि साथै तपाईँले त्यो एपलाई ओपन गर्नुहोस्। यदि तपाईँले पहिलोपटक त्यो एप चाहिँ इन्स्टल गर्दै ओपन गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो एनटिसीको नम्बर चाहिँ राखेर त्यसलाई रजिस्टर गर्नुहोला। र साथीहरू, तपाईँले रजिस्टर गरिसकेपछि ओपन गर्दा यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले सम्पूर्ण आफ्नो डाटा प्याकेज कति बाँकी छ, तपाईँको ब्यालेन्स कति छ, सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँले डाटा प्याक, भोइस प्याक र एसएमएस प्याक ट्रान्सफर गर्नको लागि चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ अप्सनमा गिफ्ट प्याक्स भनेर देख्नुहुन्छ, त्यहाँनिर टच गरेर ओपन गर्नुहोस्। अब साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसएमएस प्याकको रूपमा चाहिँ नेपाल टेलिकमले मात्र यो मिस कल अलर्ट चाहिँ अरूको मोबाइलमा, अरूको एनटिसी नम्बरमा कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने मात्र दिएको छ, जुन तपाईँले एक्टिभेट गर्नको लागि यहाँनिर क्लिक टु सर्भिसमा टच गर्नुहोस्। अब तपाईँले कसको नम्बरमा चाहिँ यो मिस कल सर्भिस चाहिँ तपाईँले गिफ्ट प्याकको रूपमा दिन चाहनुहुन्छ, तपाईँले उहाँको नम्बर राखेर तपाईँले त्यसपछि ओके बटनमा गर्नुभयो भने, अब जसको नम्बरमा तपाईँले यो गिफ्ट प्याक पठाउनुहुन्छ एसएमएस प्याक, उहाँको नम्बरमा पनि यो फ्री को यसको कुनै चार्ज लाग्दैन, फ्री अफ कस्टको मिस कल अलर्ट सर्भिस चाहिँ तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। अब साथै यसपछि तपाईँले डाटा प्याक तपाईँले चाहिँ गिफ्टको रूपमा ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँले अब कति जिबी डाटा प्याक तपाईँले ट्रान्सफर गर्नु तपाईँले त्यो छान्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। 2 GB प्लस 8 GB, 10 GB, 1 GB प्लस 3 GB, 16 GB, 8 GB, 3 GB, 1.5 GB, 500 MB, 100 MB। तपाईँले कुन चाहिँ तपाईँले चाहिँ डाटा प्याक चाहिँ गिफ्टको रूपमा ट्रान्सफर गर्न चाहनुहुन्छ तपाईँले त्यो सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि सब साथीहरू, यहाँ तपाईँलाई म लास्टको 100 MB चाहिँ देखाउँछु तपाईँलाई म। त्यसको लागि तपाईँले यदि 100 MB तपाईँले डाटा प्याक चाहिँ गिफ्टको रूपमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने 100 MBमा तपाईँले यहाँनिर क्लिक टु सब्सक्राइब भन्ने अप्सनमा तपाईँले टच गर्नुहोस्। यसपछि साथीहरू, तपाईँले कसलाई चाहिँ यो 100 MB डाटा प्याक चाहिँ गिफ्टको रूपमा तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ उहाँको नम्बर राख्नुहोस्। त्यो नम्बर राखिसकेपछि तपाईँले ओके बटनमा टच गर्नुभयो भने अब सजिलोसँग तपाईँले चाहिँ 100 MB डेटा प्याक चाहिँ गिफ्टको रूपमा तपाईँले चाहेको एनटिसीको नम्बरमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। यसैको साथीहरू, तपाईँले भोइस प्याक चाहिँ गिफ्टको रूपमा ट्रान्सफर गर्नको लागि तपाईँले कति मिनट चाहिँ भोइस प्याक ट्रान्सफर गर्न चाहनुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 1200 मिनट्स, 500 मिनट्स, 190 मिनट्स र 40 मिनट्स। अब तपाईँले जुन भोइस प्याक तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ गिफ्टको रूपमा तपाईँले त्यसलाई यहाँ क्लिक टु सब्सक्राइबमा टच गरेर ओपन गर्नुहोस्। त्यसपछि तपाईँले जसलाई चाहिँ यो भोइस प्याक चाहिँ गिफ्टको रूपमा ट्रान्सफर गर्न चाहनुहुन्छ उहाँको नम्बर, एनटिसीको नम्बर राख्नुहोला। त्यसपछि राखिसकेपछि तपाईँले यहाँ पनि ओके बटनमा चाहिँ टच गर्नुभयो भने अब तपाईँले सजिलैसँग चाहिँ भोइस प्याक पनि एनटिसीको नम्बरबाट एनटिसीको नम्बरमा चाहिँ गिफ्टको रूपमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला, भिडियो मन परे लाइक गर्नुहोला, केही भन्नु छ सोध्नु छ भने तल कमेन्ट गर्नुहोला। र साथीहरू, यस्तै यस्तै उपयोगी भिडियोको नोटिफिकेसन पछि पनि प्राप्त गर्नको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र साथीहरू, भिडियो मन परे धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। अर्को पटक यस्तै उपयोगी नयाँ भिडियो लिएर तपाईँहरूमा आज आउने साथीहरू, तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै धन्यवाद।